हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक अगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। अघिल्लो भिडियोमा हामी ग्राभिटेसनल फोर्सको कुराहरू सकायौँ। आज हामी न्यू टपिकको बारेमा पढ्ने हो, हिटको बारेमा। हिटको क्वेसनहरू त लङ क्वेसन र सर्ट क्वेसन गर्ने रहेछौँ। त्योभन्दा पहिला हिटको चाहिँ बेसिक कुराहरू बुझ्नु जरुरी छ। सो विदाउट वेस्टिङ अ टाइम लेट स्टार्ट आवर टपिक हिट। सो आज हामी पढ्नेवाला के छौँ? हिट। हिटको सबभन्दा पहिला बेसिक कुरा बुझ्ने, हिटको डिफिनेसनबाट जाने हामी। हिट भनेको के हो त मैले हिटको डिफाइन गर्छु यहाँ। हिट इज द वा लेख्ने यहाँ एकछिन म मेट्छु यसलाई। हिट इज डिफाइन्ड एज द टोटल sum of kinetic energy. Heat is defined as the total sum of the kinetic energy of molecules contained in a body. यो भयो भने हिटको सबभन्दा स्ट्यान्डर्ड डिफिनेसन। हिट इज डिफाइन्ड एज द टोटल सम अफ द काइनेटिक इनर्जी अफ द मोलिक्युल्स कन्टेन इन अ बडी। एउटा बडीमा कन्टेन भएको मोलिक्युल्सहरू हामीलाई थाहा छ बडी केले बनेको हुन्छ, कुनै पनि बडी कुनै पनि अब्जेक्ट केले बनेको हुन्छ, मोलिक्युल्सले। त्यो मोलिक्युल्सहरू बिचको टोटल काइनेटिक सम, काइनेटिक्स इनर्जीको टोटल समलाई के भनिन्छ हामी? हिट भनिन्छ। अब यो त हो स्ट्यान्डर्ड डिफिनेसन। यदि हामीले पाँच क्लासको 4 क्लासको बच्चाहरूले बुझाउनु पऱ्यो हिट भनेको के हो भने के गरेर के बुझाउने, त्यसको लागि एउटा सिम्पल डिफिनेसन बुझ्ने। सिम्पली के भनिन्छ हिटलाई? हिट इज द फर्म अफ एनर्जी विच गिव्स द sensation of warmth। यो भयो सिम्पल डिफिनेसन जुन हामी बच्चादेखि पढाएको हुन्छौँ। हिट भनेको के हो त? हिट भनेको इट इज द फर्म अफ द इनर्जी विच गिभ द सेन्सेसन अफ वार्मथ। यो एउटा एक प्रकारको शक्ति हो जसले के फिल गराउँछ, हामीलाई सेन्सेसन गराउँछ, वार्मथ न्यानोपन भनेको महसुस गराउँछ। यति कुरा भयो अब डिफिनेसन। यसपछि के बुझ्ने? यसको एसआई युनिट, हिटको एसआई युनिट। इट्स एसआई युनिट इज के हो? जूल। हिटको एसआई युनिट जूल। एन्ड एउटा अझ कुरा पनि बुझिराख्ने, सिजिएस युनिट। यसको सिजिएस युनिट के हो? क्यालोरी। यो 1 मार्क्समा पुछ्ने, 1 मार्क्समा सोध्ने भने इम्पोर्टेन्ट क्वेसनहरूमध्ये यो पनि हो। वाट इज द एसआई युनिट अफ द हिट? हिटको एसआई युनिट के हो वा सिजिएस युनिट के हो? हिटको एसआई युनिट भनेपछि के हो? जुल हो। सिजिएस युनिट क्यालोरी। यसपछि एउटा अर्को कुरा नै बुझ्ने यसमा, क्यालोरी मीटर इज द इंस्ट्रूमेंट which is used, एकछिन अलि भाङ्गो भयो, मैले मेट्छु, which is used to measure the amount of heat, the amount of heat। क्यालोरीमिटर इज द इन्स्ट्रुमेन्ट विच इज युज टु एमाउन्ट द मेजर अफ द हिट। हिटलाई मेजर गर्नलाई कुन इन्स्ट्रुमेन्टको युज गरिन्छ? डिभाइसको क्यालोरीमिटर। यो भिभिआई हो। 1 मार्क्समा क्वेसन सोध्ने क्वेसनहरूमध्ये क्यालोरीमिटर विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द एमाउन्ट अफ हिट। हिटको एमाउन्ट मेजर गर्नलाई कुन डिभाइसको युज गरिन्छ, कुन इन्स्ट्रुमेन्टको युज गरिन्छ, त्यसलाई के हो? क्यालोरीमिटर। मैले इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ म रेडले अन्डरलाइन गर्छु। क्यालोरीमिटर, एसआई युनिट्स जुल एन्ड सिजिएस युनिट्स क्यालोरी। यति बुझिसकेपछि 1 मार्कमा आउने क्वेसन भनेको यो दुईवटा क्वेसन यसमा नि हेऱ्यौँ हामीले। अब फेरि अर्कोतिर जाने। अब म ठ्याक्कै अर्को पेजमा जान्छु। अब त्यसपछि अर्को नि आउँछ एउटा
एक 1 जूल हिट एनर्जी। कहिलेकाहीँ हामीले भेरी सर्ट क्वेसनमा 1 जुल हिट इनर्जी डिफाइन गर्न भनिदिन्छ, त्यति बेला डिफाइन कसरी गर्ने? 1 जुल हिट इनर्जी इज डिफाइन्ड एज द अमाउंट of heat energy required to raise the temperature of object is 1 degree Celsius and having mass of 1 kg with 1 joule kg per degree centigrade specific heat capacity। अर्को सोध्ने क्वेसनहरुमध्ये यो पनि हो 1 जुल हिट इनर्जीलाई डिफाइन गर्नुहोस्। 1 जुल हिट इनर्जीलाई डिफाइन गर्दा के गर्ने? केही यसमा एउटा कुरा मात्रै बुझ्नु छ, टेम्परेचर रेज गर्नु पर्यो 1 डिग्री सेन्टिग्रेडले, मास हुनु पर्यो 1 केजी, स्पेसिफिक हिट क्यापेसिटी 1 जुल पर केजी डिग्री सेन्टिग्रेड भनेपछि युनिट हुन्छ नि, युनिट टेम्परेचर, युनिट मास एन्ड युनिट स्पेसिफिक हिट क्यापेसिटी, त्यसलाई मात्र इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नु छ, रेज गराउनु छ, त्यसलाई नि 1 जुल हिट इनर्जी भन्छ। मैले डेफिनेसन लेखिदिएँ। यसपछि अब अर्को कुरा के हुन्छ? मास अफ बडी एन्ड change in temperature are the two factor. Mass of body and change in temperature are the two factor that depend on or upon heat energy। हिट इनर्जीलाई डिपेन्ड पार्ने, इफेक्ट पार्ने दुईटा कुरा के हो? मास अफ द बडी एन्ड चेन्ज इन टेम्परेचर। बडीको मास र कति टेम्परेचर कतिले चेन्ज भएछ त्यो कुराले म्याटर गर्छ हिट इनर्जीमा। यति कुरा बुझिसकेपछि हामीले हिटको बारेमा यति जानेसी पुग्यो बेसिक कुराहरू। यो गराएको 4वटा क्वेसनहरू, यो अघिल्लो क्वेसन, अगाडि क्वेसन यो व्हाट इज द एसआई युनिट अफ द हिट और सिजिएस युनिट अफ द हिट, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। त्यसपछि अर्को व्हिच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द अमाउन्ट अफ हिट? द क्यालोरीमिटर इज द इन्स्ट्रुमेन्ट व्हिच इज युज टु मेजर द अमाउन्ट अफ हिट। दुईटा क्वेसन यसबाट इम्पोर्टेन्ट क्वेसन। अर्को क्वेसन यहाँ 1 जुल हिट इनर्जी। 1 जुल हिट इनर्जीलाई कहिलेकाहीँ हामी डिफाइन गर्न नि भनिदिन्छ। यो 1 जुल हिट इनर्जी इट इज अल्सो मोस्ट इम्पोर्टेन्ट क्वेसन। त्यसको अर्को भनिदिन्छ के? राइट द टू फैक्टर दैट डिपेंड्स ऑन दैट इफेक्ट द अमाउंट अफ हिट इनर्जी। त के भन्ने? मास अफ द बडी चेन्ज इन टेम्परेचर भनेपछि यो नि हाम्रो इम्पोर्टेन्ट क्वेसन भयो। अब यति क्वेसन बुझिसकेपछि हिटको क्वेसन लगभग हामीले सकायौँ। यसपछि के गर्ने? हिटपछि के हुन्छ? टेम्परेचर। अब टेम्परेचरको बारेमा केही बेसिक कुरा बुझ्ने र त्यसबाट नि कस्तो क्वेसनहरू सोध्न सक्छ भन्ने कुरा हामी टेम्परेचरबाट नि सिक्छौँ। सो लेट स्टार्ट टेम्परेचर। अब हामी के पढ्ने? एकछिन हो टेम्परेचर, TEMPERATURE टेम्परेचर। यसको अब डिफाइन गर्ने टेम्परेचरलाई। टेम्परेचर
is defined as the average rate of vibration of an object due to heat. यो भयो यसको स्ट्यान्डर्ड डिफिनेसन। टेम्परेचरको डिफाइन गर्नु पऱ्यो भने स्ट्यान्डर्ड हामीले जस्तो 10 क्लासमा आएछ भने स्ट्यान्डर्ड हुन पुग्यो नि त। त्यो 10 क्लासको लागि यो डिफिनेसन हो। टेम्परेचर इज द डिफाइन एज द एभरेज रेट अफ द भाइब्रेसन अफ एन अब्जेक्ट ड्यू टु हिट। हिटको कारणले गर्दा कुनै पनि बडी यदि त्यो भाइब्रेसन भइरहेको छ, त्यो भाइब्रेसनको एभरेज रेट अफ एभरेज हुन्छ नि, एभरेज निकाल्ने, त्यो एभरेजलाई के भनिन्छ भने टेम्परेचर भनिन्छ। वा यो रेट अफ एभरेज रेट अफ भाइब्रेसनको ठाउँमा एभरेज अफ रेट अफ द काइनेटिक सिनर्जी पनि भन्छ। काइनेटिक सिनर्जी पनि भाइब्रेसन हो, भाइब्रेसनको कारणले गर्दा नै काइनेटिक सिनर्जी हुन्छ, काइनेटिक सिनर्जी भए पनि मात्र भाइब्रेसन हुन्छ। यति कुरा बुझ्ने, यो भयो स्ट्यान्डर्ड डिफिनेसन। अब फेरि बच्चाहरूको लागि लो क्लासमा कसरी पढाइन्छ हामीले त्यो नि कुरा बुझिहाल्ने यहाँ। इट इज द डिग्री अफ हटनेस एन्ड coldness of a body। कुनै पनि बडीको त्यसको तातोपना वा चिसोपनालाई बताउनेलाई के भनिन्छ भने टेम्परेचर। इट इज द डिग्री अफ हटनेस अर द कोल्डनेस अफ द बडी। कुनै पनि बडीको हटनेस वा डिग्री कोल्डनेसको डिग्री बताउनेलाई के भनिन्छ टेम्परेचर। अब यसको फेरि अर्को क्वेसन यसकोमा सर्ट क्वेसनमा सोध्ने गर्छ वाट इज द एसआई युनिट अफ द टेम्परेचर। त इट्स SI unit is Kelvin। टेम्परेचर को SI यूनिट के हो केल्विन। यानी इम्पोर्टेंट क्वेश्चन हो। अर्को थर्मोमीटर इज द इंस्ट्रूमेंट which is used to measure the temperature or amount of temperature भने नि भयो वा टेम्परेचर नि भयो। थर्मोमिटर इज द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द टेम्परेचर। टेम्परेचर कति छ, एमाउन्ट कति छ, एमाउन्ट अफ द टेम्परेचर, टेम्परेचरको एमाउन्ट कति छ त्यो कुरा नाप्नलाई हामी के प्रयोग गर्छौँ थर्मोमिटर। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। टेम्परेचरमा आएको इम्पोर्टेन्ट क्वेसन थर्मोमिटर इज द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द एमाउन्ट अफ टेम्परेचर। एसआई युनिट के हो केल्भिन। यसमा पनि दुईटा क्वेसन हामीले बुझ्यौँ। यसपछि यो भयो अनि यसपछि फेरि हामी अर्कोमा जान्छौँ। अब एकछिन यसपछि फेरि ठ्याक्कै हामी अर्कोमा जान्छौँ। थर्मोमीटर इज worked on the principle of the substance expand and heating and contract in cooling। Thermometer worked on the principle of, मैले मिलाएर मात्र लेखेको छु।
थर्मोमिटर के कुन प्रिन्सिपलमा काम गर्छ, यदि कुनै सब्सटेन्सलाई हामी हिट गऱ्यो भने त्यो एक्सपान्ड हुने, कुल गऱ्यो भने त्यो कन्ट्र्याक्ट हुने। एक्सपान्ड मतलब फैलिनु, तन्किनु, फैलिनु, कन्ट्र्याक्ट मतलब खुम्चिनु। जब हामी कुनै हिट गर्छौँ कुनै सब्सटेन्सलाई, यदि त्यो एक्सपान्ड हुन्छ भने अनि कुल गर्छ भने कन्ट्र्याक्ट हुन्छ भने त्यस्तो प्रिन्सिपलमा कुन काम गर्छ, थर्मोमिटर। यति बुझिसकेपछि अब फेरि अर्को नि बुझ्ने, डिग्री सेल्सियस, डिग्री फरेनहाइट एन्ड डिग्री केल्भिन आर द थर्मोमिटर reading scale which is called thermometric scale. Degree Celsius, degree Fahrenheit and Kelvin are the thermometer reading scale which is called the thermometric scale. हामीले थर्मोमिटरमा रिड गराउनले टेम्परेचर रिड गर्छौँ भने या त त्यसलाई डिग्री फरेनहाइटमा चेक गर्छौँ वा त सेल्सियसमा वा त केल्भिनमा। त्यही डिग्री सेल्सियस, फरेनहाइट र केल्भिनलाई के भनिन्छ भने थर्मोमेट्रिक स्केल भनिन्छ त्यसलाई। यसपछि the equation of heat lost or gained by a body is equal to the equation of heat or lost gained by a body is equal to the product of their product of the mass, product of the mass change in temperature. The equation of the heat or lost gained by a body is equal to the product of mass change in temperature and a specific heat capacity is called heat equation. The equation of heat lost or gained by a body is equal to the product of their mass and change in temperature and specific heat capacity is called heat equation. Heat equation केलाई भनिन्छ, यदि कुनै बडीले हिट लस गरेको छ कि गेन गरेको छ, हिट और लस्ट गेन गरेको त्यो निकाल्ने फर्मुलालाई हिट इक्वेसन भनिन्छ। त्यो फर्मुला के हो त यहाँ म लेख्छु, हिट इक्वेसन त हिट इक्वेसनले क्यू इज इक्वल टू एस एम डी यो भनेको हिट इक्वेसन हो, वेयर amount of heat आइदर त्यसले हिट लस्ट गरेको हुन्छ वा गेन गरेको हुन्छ। क्यूले अमाउन्ट अफ हिटलाई रिप्रेजेन्ट गर्छ, हियर dt टेन्स टु चेन्ज इन टेम्परेचर m stands to mass of body and A stands to a specific heat capacity
यो के हो हिट इक्वेसन हो। हिट इक्वेसनको फर्मुलाबाट हामीले इफ यदि कुनै पनि अब्जेक्टको मास दिएको हुन्छ, त्यसको स्पेसिफिक हिट क्यापेसिटी दिएको हुन्छ, चेन्ज इन टेम्परेचर दिएको हुन्छ, यतिबाट चेन्ज भयो यति भयो भने हामी त्यसको हिट गेन गरेको छ कि लस गरेको छ नेक्स्ट इजिली फाइन्ड आउट गर्न सक्छौँ केबाट हिट इक्वेसनबाट। सो यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। भन्दैछ राइट द फर्मुला अफ हिट इक्वेसन। हिट इक्वेसनको फर्मुला लेख भेरी सर्ट क्वेसनमा त्यति बेला हामीले यहीँ लेख्नुपर्छ क्यु इज इक्वल टु एसएमडिटी। अब माथि क्लासमा जान्छ भने यसको ठ्याक्कै अर्को फर्ममा लेख्छौँ, यसले लेख्ने भनेको कुरा त्यही हो, तर क्यु इज इक्वल टु सिएम डेल टी, वेयर डेल टी इज रिप्रेजेंट टू चेंज इन टेम्परेचर, सी रिप्रेजेंट्स टू स्पेसिफिक हिट कैपेसिटी एंड एम एज इट इज मास अफ द बॉडी। क्यु इज इक्वल टू हिट और लस्ट गेन बाई द बॉडी। यति कुरा बुझ्यो हामीले। यति कुरा बुझिसके म अहिले मेट्छु, यसलाई म मेट्छु। त्यसपछि हामी और यहीँ अर्को पढ्ने यसैमा बेसिक कुराहरू बुझ्ने। प्रिन्सिपल अफ कैलोरीमेट्री। प्रिंसिपल of calorimetry state that the amount of heat lost by hotter body is equal to heat gain by colder body when they are kept in thermal contact. Principle of calorimetry. Principle of calorimetry के भन्छ? The amount of heat lost by the hotter body is equal to the heat gained by the colder body when they are kept in the thermal contact. यो प्रिन्सिपलले के भन्छ भने एमाउन्ट अफ हिट यदि दुईटा बडी छ, लेट सपोज एउटा हटर बडी छ एउटा कुल्डर बडी छ। म एउटा यहाँ बनाउँछु, यहाँ यो सपोज हटर बडी भयो, हटर बडी, यो हो कोल्डर बडी। दुईटा बडी छ, यसले हटर बडीले जति लुज गर्छ यसमा लस गर्छ कोल्डर बडीमा त्यतिकै एमाउन्ट अफ हिट कोल्डर बडीले गेन गर्छ भन्ने कुरा यसले के भनेछ भने हटर बडी द एमाउन्ट अफ हिट लस्ट बाई द हटर बडी इज इक्वल टू द हिट गेन बाई द कोल्डर बडी व्हेन आर किप्ड इन द थर्मल कन्ट्याक्ट। जब हामी दुईटा एउटा हटर बडी जुन चाहिँ बडी तातेको हुन्छ, एउटा कोल्डर बडीले दुईटैलाई यदि हामी थर्मल कन्ट्याक्टमा ल्यायो भने जति हिट त्यसले लस्ट गरेको हुन्छ त्यतिकै औले हिट गेन गरेको हुन्छ भनेको त्यो दुईटै बराबर हुन्छ। यो कुरा यहाँलाई यसले भनेको छ, बुझिहाले। प्रिन्सिपल अफ क्यालोरीमेट्री मैले लेखिदिएछु माथि। यति बुझिसकेपछि त्यसपछि हामी एउटा कुरा अझै बुझ्ने, 1 जूल इज इक्वल टू 4.2 कति हुन्छ, 1 क्यालोरी इज इक्वल टू 4.2 जूल हुन्छ हैन। ल म एकचोटि मिस्टेक भयो, म मिस्टेकले मेट्छु यसलाई। 1 CALORI क्यालोरी इज इक्वल टू 4.2 जूल हुन्छ। त्यसपछि 1000 क्यालोरी इज इक्वल टू 4200 जूल हुन्छ। यसलाई नि राम्ररी बुझिहाल्ने, सम्झिराख्ने। यति भइसकेपछि फेरि हामी अर्को कुरा नि बुझ्ने। यहाँ एउटा दुईटा तीनटा अझ पोइन्ट छ त्यो बुझ्ने, अनि त्यसपछि अर्कोमा जाने।
मैले यस्तो राखेको छु इफ द टू सिस्टम आर इन thermal equilibrium with third system. If two systems are in the thermal equilibrium with the third system, then they must be thermal equilibrium with each other, then this is called zeroth law of thermodynamics. यसले zeroth law of the thermodynamics यो पनि सोध्ने क्वेसन हो, सर्ट क्वेसनमा सोध्न भने यो पनि सोध्न सक्छ zeroth law of the thermodynamics. यसको यसले डिफाइन गर्नु पर्यो भने कसरी गर्ने, इफ द टू सिस्टम आर द इक्विलिब्रियम, यदि दुईटा सिस्टम इक्विलिब्रियममा छ विथ थर्ड सिस्टम, दुईटा सिस्टम थर्ड सिस्टमबाट इक्विलिब्रियममा छ भने त्यो तीनटै सिस्टम आफूमा थर्मल इक्विलिब्रियममा हुन्छ, त्यस्तोलाई के भनिन्छ zeroth law of the thermodynamics. एकचोटि अझ बुझ्ने, दुईटा सिस्टम तेस्रो सिस्टमसँग थर्मल इक्विलिब्रियममा छ भने तीनटै सिस्टम एक आपसमा आफूसँगै थर्मल इक्विलिब्रियम हुन्छ, यस्तो ललाई के भन्छ zeroth law of the thermodynamics. यति कुरा पछि त्यसपछि मर्करी thermometer can be used to measure temperature up to 360 डिग्री. यो नि क्वेसन, यो मैले जति पोइन्टहरु लेखेँ त्यो सबै इम्पोर्टेन्ट क्वेसनहरु मात्रै हो. मर्करी थर्मोमिटर क्यान बी युज टु मेजर द टेम्परेचर अप टु 360 डिग्री, 360 डिग्रीसम्मको अथवा माथिसम्मको मर्करी थर्मोमिटरले त्यो के गर्न सक्छ, टेम्परेचर मेजर गर्न सक्छ. यति कुरा बुझिसकेपछि अब ठ्याक्क हामी 1 मार्क्समा सोध्ने बुझ्ने कुरा भनेको यतिकै मात्रै हो. हिट इक्वेसन, which instrument is used to measure the amount of heat, which instrument is used to measure the temperature र हिट दुईटै मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस्. त्यसपछि अर्को कुरा नै के हुन्छ, राइट द हिट इक्वेसन लेख्न भनिदिन्छ, हिट फर्मुला लेख्न भनिदिन्छ. त्यसपछि एसआई युनिट अफ द हिट, त्यसपछि एसआई युनिट अफ द टेम्परेचर. यति कुरा भइसकेपछि त्यसपछि राइट द टु फ्याक्टर द्याट डिपेन्ड अपन द हिट इनर्जी इफेक्ट पार्ने दुईटा कुरा लेख्नु. यति कुरा बुझिसक्छ. त्यसपछि zeroth law of the thermodynamics 1 जुल हिट डिफाइन गर्नुहोस्. त्यसपछि कुन थर्मोमिटरले माथि 360 भन्दा माथिको नि मेजर गर्न सक्छ. यति कुरा बुझ्यो. यति कुरा बुझिसकेपछि अब ठ्याक्क हामी के गर्ने, 1 मार्क्स क्वेसनहरु दिन्छु, त्यो ठ्याक्क A1 मा क्वेसनहरु सल्भ गर्ने. ल के हुन्छ भने साइन्समा हाम्रो 10 क्लासको साइन्समा 1 मार्क्सको दुईटा ग्रुपमा क्वेसन आउँछ. जस्तै ग्रुप ए मा क्वेसन कस्तो आउँछ भने जीआरएफ, ग्रुप ए मा क्वेसन आउँछ 10 वटा क्वेसन आउँछ, 1-1 मार्क आउँछ. 10 वटा क्वेसन आउँछ, 1-1 मार्क आउँछ, जुन के हुन्छ एमसीक्यू हुन्छ. एमसीक्यूमा के त्यो पनि एक्समा क्वेसन हो, तर त्यसमा 4 वटा अप्सन दिएको हुन्छ. अर्को नि ग्रुप बी मा क्वेसन आउँछ,
1 मार्कै क्वेसन आउँछ, तर त्यो कस्तो क्वेसन हो? भेरी सर्ट क्वेसन हो। भेरी सर्ट क्वेसन, भेरी सर्ट क्वेसन, भेरी सर्ट क्वेसन 1-1 मार्कै आउँछ, 9वटा आउँछ, 1-1 मार्क आउँछ। ठिक छ। यस्तो क्वेसनमा यो माथिको वालामा त जस्तै भनिदिएको वाट इज योर नेम, वाट इज योर नेम कसैले भन्यो भने के गर्ने? 4वटा अप्सन दिएको हुन्छ, त्यो अप्सनबाट एउटा ठ्याक्कै यी नम्बरको एन्सर तपाईँले ठ्याक्कै त्यो नाम लेख्ने हो मात्रै। तर भेरी सर्ट क्वेसनमा सोध्छ 1 मार्कको यो पनि हो, तर भेरी सर्ट क्वेसनमा सोध्छ वाट इज योर नेम, अनि त्यसपछि के लेख्ने? पुरै सेन्टेन्स लेख्यो, माई नेम इज ड्यास, मेरो नाम यो हो। त्यस्तै भेरी सर्ट क्वेसनमा 9वटा आउँछ, 1-1 मार्क आउँछ। त्यो 9वटा क्वेसनहरूमा आउने प्रोबेबल क्वेसनहरू म यहाँ गराउन गइरहेको छु। यहाँ म क्वेसन अलरेडी लेखेको छु। क्वेसन यहाँ लेखेको छु म, यहाँ छ। वाट इज द बोइलिङ पोइन्ट अफ वाटर इन अ केल्भिन स्केल? बोइलिङ पोइन्ट अफ वाटर कति हो केल्भिनमा भनेछ। के लेख्ने? द बोइलिङ पोइन्ट अफ वाटर इन केल्भिन 273 373.15 केल्भिन। 373 लेखे पनि हुन्छ, किनभने 273 पढेको हुन्छ त स्ट्यान्डर्ड माथिबाट क्लासमा जाँदा भने 0.1.5 नै हुन्छ। त्यसैले मैले त्यो ठ्याक्कै त्यही एक्ज्याक्ट भ्यालु नै लेखिदिएको 373.15 केल्भिन। त्यसपछि के सोधेको छ? वाट इज द करेन्ट टेम्परेचर अन द सर्फेस अफ द सन? सनको सर्फेसमा अहिले कति टेम्परेचर छ? त्यसको लेखिहाल्ने द करेन्ट टेम्परेचर on the surface of sun is 10,000 degree centigrade। 10,000 डिग्री सेन्टिग्रेड रहेको छ। कति रहेको छ? 10,000 डिग्री सेन्टिग्रेड। यति कुरा बुझ्यौँ। त्यसपछि के छ? अन व्हिच प्रिन्सिपल डज द थर्मोमिटर बेस? थर्मोमिटर कुन प्रिन्सिपलमा बेस गर्छ? त हामी पहिला नै पढिसकेका छौँ। मैले त अगाडि क्वेसनमा नि लेखाइदिएको थिएँ। त थर्मोमिटर बेस्ड on the principle of expand on heating and contract in on cooling। जब हामी हिट गर्छौँ भने एक्सपान्ड हुन्छ, अनि जब कन्ट्र्याक्ट गर्छौँ, जब कुल गर्छौँ भने कन्ट्र्याक्ट हुन्छ। यो भयो 1 मार्क्समा भेरी सर्ट क्वेसनहरू हो। यो सबै कुन क्वेसन हो? भेरी सर्ट क्वेसन। यति गरिसकेपछि व्हिच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द हिट? हिटलाई मेजर गर्न कुन इन्स्ट्रुमेन्टको युज गरिन्छ? अघि नै पढिसकेका छौँ हामी। क्यालोरीमिटर इज द इन्स्ट्रुमेन्ट which is used to measure heat। यो भेरी सर्ट क्वेसनमा सोध्ने 1-1 मार्क्समा सोध्ने क्वेसनहरू हुन्। के हो? वाट इज द बोइलिङ पोइन्ट अफ वाटर? बोइलिङ पोइन्ट अफ वाटर केल्भिनमा कति हुन्छ? त 373.15 केल्भिन। यति कुरा बुझ्यौँ। त्यसपछि वाट इज द करेन्ट टेम्परेचर अन द सर्फेस? सनको सर्फेसमा कहिले कति टेम्परेचर छ? 10,000 डिग्री सेन्टिग्रेड। अन विच प्रिन्सिपल डज द थर्मोमिटर बेस्ड? थर्मोमिटर बेस्ड अन द प्रिन्सिपल अफ एक्सपान्ड अन हिटिङ एन्ड कन्ट्र्याक्ट इन कुलिङ। त्यसपछि विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द हिट? कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ हामीले हिट मेजर गर्नको लागि? द क्यालोरीमिटर इज द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द एमाउन्ट अफ हिट। यति बुझ्यौँ। त्यसपछि अर्कोमा जाने वाट इज द एसआई युनिट अफ द स्पेसिफिक हिट क्यापासिटी? अघि हामीले अलिकति लेखेनौँ, तर यहाँ गरिहाल्ने। द एसआई
unit of a specific heat capacity is joule per kg degree centigrade. SI यूनिट त्यही हो, जूल पर kg degree centigrade. What is the SI unit of the specific heat capacity? The SI unit of the specific heat capacity is joule per kg degree centigrade. त्यो कुरा नै बुझ्यो हामीले. त्यसो भने नेम द इन्स्ट्रुमेन्ट. नेम द इन्स्ट्रुमेन्ट विच इज मेड अन द बेसिस अफ द एक्सपान्सन अफ हिट. हिटमा जब हिटमा पठाउँदा त्यस एक्सपान्ड हुने त्यो प्रिन्सिपल कुन इन्स्ट्रुमेन्टमा बनाइएको छ त हामी अघि नै पढिसकेका छौँ. थर्मोमिटर. थर्मोमिटर इज द इन्स्ट्रुमेन्ट which is made on the basis of expansion of heat. एक्सपान्सन अफ हिटको प्रिन्सिपलमा कुन बनाइएको छ? थर्मोमिटर, जुन चाहिँ हामी अघि नै पढिसकेका छौँ. त मैले अघि पढाएको बेसिक कुराहरूमध्ये त सबै एक एक मार्क्समा आउने भेरी सर्ट क्वेसन एमसिक्यूमा आउने क्वेसनहरू थियो. त्यही हामीले यो क्वेसनहरू जति पनि गर्दै गइरहेको छ त्यो पढाएकै मध्येबाट यो आइरहेछ. त्यसपछि अर्को क्वेसन, राइट द फर्मुला अफ हिट इक्वेसन. हिट इक्वेसन त अघि हामीले पढाएको छौँ. हिट इक्वेसनबाट थाहा छ हामीलाई. द फर्मुला अफ हिट इक्वेसन is S is equal to mistake sorry Q is equal to ASM dt. Heat equation हो यो, of course हो. Q is equal to amount of the heat, S is equal to specific heat capacity, mass of the body and change in temperature represents dt. यति कुरा बुझ्यौ. यति कुरा बुझिसकेपछि फेरि अर्को क्वेसन छ यहाँ. वाट आर द टू लिक्विड्स युज इन द थर्मोमिटर. थर्मोमिटरमा कुन कुन लिक्विडहरू युज गर्न सक्छौँ त्यो दुईवटा लिक्विडको नाम लेख्नु छ, जुन चाहिँ हामी 7 8देखि नै 8मा नि दिएको छ, 9 10 मा नि छ. त 10 मा हामी पढिसक्यो, त्यो कुरा त हामीले थाहा हुनै पर्छ. मर्करी एन्ड अल्कोहल are the two liquid used in thermometer. What are two liquids that are used in the thermometer? The mercury and alcohol. यो दुईटा लिक्विड हो जसलाई हामी थर्मोमिटरमा युज गर्न सक्छौँ. हेरेको पनि एउटा मर्करी थर्मोमिटर, अल्कोहल थर्मोमिटर. त्यसपछि अर्को, व्हाट इज द बोइलिङ एन्ड फ्रिजिङ पोइन्ट अफ द मर्करी. यो नि सबभन्दा यो पनि इजी क्वेसन. द बोइलिङ पोइन्ट एकैचोटि म लेख्छु है. द बोइलिङ पोइन्ट एन्ड फ्रिजिङ पोइन्ट of mercury are 357 degree centigrade and -39 degree centigrade respectively. यति कुरा भयो हाम्रो. वाट इज द बोइलिङ एन्ड फ्रिजिङ पोइन्ट अफ द मर्करी. द बोइलिङ पोइन्ट एन्ड फ्रिजिङ पोइन्ट अफ द मर्करी आर 357 डिग्री बोइलिङ पोइन्ट एन्ड फ्रिजिङ पोइन्ट -39 डिग्री सेन्टिग्रेड. यति बुझिसकेपछि हामीले 9वटा क्वेसन भेरी सर्ट क्वेसनमा आउने हिटको क्वेसनमा 9वटा क्वेसनहरू आउँछ. तर हिटैको आउँछ भने जरुरी छैन. तर हिटको सोध्ने प्रोबाबिलिटी भएको धेरै प्रोबाबिलिटी भएको क्वेसनहरू हामीले यहाँ गऱ्यौँ. एकचोटि अझ पढिहाल्ने. वाट इज द बोइलिङ एन्ड फ्रिजिङ पोइन्ट अफ द मर्करी. What is the boiling and freezing point of the mercury? The boiling and freezing point of the mercury is boiling point is freezing point 39 degree centigrade. What are the two liquids that use in the thermometer? दुईटा लिक्विड भन्नुहोस् जुन चाहिँ थर्मोमिटरमा युज गरिन्छ. के मर्करी एन्ड अल्कोहल. मर्करी एन्ड अल्कोहल आर द टू लिक्विड्स द्याट आर युज्ड इन द थर्मोमिटर. त्यसपछि
अर्को व्हाट इज द एसआई युनिट द स्पेसिफिक हिट क्यापेसिटी स्पेसिफिक हिट क्यापेसिटीको एसआई युनिट जूल पर केजी डिग्री सेन्टिग्रेड नेम द इन्स्ट्रुमेन्ट विच इज मेड अन द बेसिस अफ एक्सपान्सन अफ हिट एक्सपान्सन अफ हिटको बेसिसमा बनेको एउटा इन्स्ट्रुमेन्टको नाम लेख्नुहोस् त थर्मोमिटर जुन चाहिँ हामीलाई अघि नै थाहा छ राइट द फर्मुला अफ हिट इक्वेसनको फर्मुला लेख्नुहोस् Q इज इक्वल टु SmDT यो नि हामीलाई थाहा छ अर्को यहाँ छ व्हाट इज द बोइलिङ पोइन्ट अफ वाटर इन केल्भिन हामीलाई थाहा छ बोइलिङ पोइन्ट अफ वाटर डिग्री सेल्सियसमा कति हुन्छ 100 अनि एउटा 1 डिग्री सेल्सियस कति हुन्छ 273 केल्भिन हुन्छ त 273 अनि प्लस 100 कति हुने भयो 373 अनि 1.5 यसको एक्चुअल भ्यालु पनि 1.5 हो 273.15 त्यसैले मैले 1 फाइन्ड राखेर एक्ज्याक्ट भ्यालु लेखेको यति कुरा हामीले थाहा हुनुपर्छ। त्यसपछि व्हाट इज द करेन्ट टेम्परेचर अन द सर्फेस अफ द सनको सर्फेसमा कति त्यो छ डिग्रीमा यति छ 10,000 डिग्री। त्यसपछि अन व्हिच प्रिन्सिपल डज द थर्मोमिटर बेस्ड थर्मोमिटर कुन प्रिन्सिपलमा काम गर्छ त एक्सपान्ड अन हिटिङ एन्ड कन्ट्र्याक्ट इन कुलिङ जब हामी हिट गर्छौँ त्यो एक्सपान्ड हुन्छ कन्ट्र्याक्टमा कुलिङ गर्छौँ त कन्ट्र्याक्ट खुम्चिन्छ व्हिच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द हिटलाई मेजर गर्न कुन इन्स्ट्रुमेन्टको युज गरिन्छ त क्यालोरिमिटर। यति कुरा बुझ्यौँ। त्यसपछि एकचोटि यो पनि हेरिलिने टेम्परेचरको एभरेज रेट अफ द भाइब्रेसन ड्यु टु हिटको कारणले गर्दा एभरेज रेट अफ भाइब्रेसनको मोलिक्युल हुन्छ मोलिक्युलको भाइब्रेसनले के भन्छ टेम्परेचर भनिन्छ डिग्री हटनेस और कोल्डनेस अफ द डिग्री यो नि भयो केल्भिन भयो। यसपछि थर्मोमिटर इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द टेम्परेचर। त्यसपछि 1 जुल हिट इनर्जीलाई डिफाइन गर्ने कसरी युनिट डिग्री सेन्टिग्रेडमा युनिट मासमा युनिट स्पेसिफिक हिट क्यापेसिटीलाई इङ्ग्लिसमा ल्याङ्ग्वेजमा मात्र मिलाएर लेख्यो भने एक्स मार्क पाउँछ। यो हुनु पर्यो अनि ल्याङ्ग्वेजमा लेखिदिने भयो। त्यसपछि 2 फ्याक्टर्स द्याट डिपेन्ड्स अपन द हिट द मास अफ द बडी एन्ड चेन्ज इन टेम्परेचर यो कुरा नि बुझ्यौँ हामीले। त्यसपछि हिटको स्ट्यान्डर्ड डेफिनेसन द टोटल सम अफ द काइनेटिक एनर्जी अफ द मोलिक्युल्स कन्टेन्ट इन अ बडी एउटा बडीमा कन्टेन्ट रहेको मोलिक्युल्सको काइनेटिक एनर्जीलाई हिट भनिन्छ। बच्चाको लागि फर्म अफ द एनर्जी विच गिभ द सेन्सेसन अफ वार्मथ दिन्छ बच्चाको लागि भयो स्ट्यान्डर्ड फर्मुला भयो एउटा स्ट्यान्डर्ड डेफिनेसन भयो। त्यसपछि इट्स एसआई युनिट इज जुल सिजिएस युनिट क्यालोरी एसआई युनिट जुल सिजिएस युनिट क्यालोरी। त्यसपछि क्यालोरीमिटर इज द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द एमाउन्ट अफ हिटको एमाउन्ट मेजर गर्नलाई क्यालोरीमिटर युज गरिन्छ। सो द्याट मच फर टुडे। नेक्स्ट भिडियोमा हामीले यसको लङ क्वेसनहरूको बारेमा डिल गर्नेछौँ। सो आजको लागि यति नै। हस्त धन्यवाद।